आज मिति 2078 साल मङ्सिर महिनाको 2 गते बिहिबार कार्तिक शुक्ल पक्षको चतुर्दशी तिथि 11:39 बजे उपरान्त पूर्णिमा तिथि रहने। इस दिसम्बर 2021 नोभेम्बर महिनाको 18 तारिक शक सम्वत 1943 र नेपाल सम्वत 1142 आज सूर्योदय बिहान 6:28 र सूर्यास्त साँझ 5:01। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज कार्तिक शुक्ल पूर्णिमा। हिन्दू धर्मावलम्बीहरूका लागि कार्तिक शुक्ल पूर्णिमाको विशेष महत्त्व रहने। आजको दिन देवी देवताहरू पृथ्वीलोकमा आउने र नदी किनारमा स्नान गर्न जाने विश्वासका साथ घाट नदी किनारहरूमा विशेष सरसफाई गरी दीप प्रज्वलन गरिने। यस दिन दान गर्नाले यो जन्ममा मात्र नभई आगामी जन्ममा पनि पुण्य मिल्ने विश्वास। कार्तिक पूर्णिमामा भगवान शिव र विष्णुको आराधनाका साथै दीपदान, तुलसी पूजन र व्रत गर्दा अग्निष्टोम यज्ञ गरे बराबरको फल प्राप्त हुने धार्मिक विश्वास। मणि केशव नारायणको नित्य पूजा प्रारम्भ। पाटन दरबार सङ्ग्रहालयभित्र अवस्थित मणि केशव नारायण मन्दिरमा 40 वर्षपछि नित्य पूजा थालिएको हो। मणि 6 ब्राह्मण समूहको सहयोगमा नारायणको क्षमा पूजा र विष्णु रुद्री पाठ सहित दैनिक नित्य पूजा प्रारम्भ गरिएको। विश्व सम्पदा सूचीमा सूचीकृत ललितपुर महानगरपालिका 16 मा अवस्थित सो मन्दिरमा नारायण मूर्तिसँगै लक्ष्मी र गरुडको समेत दर्शन गर्न सकिन्छ। धार्मिक महत्त्वको शालिग्राम संरक्षणका लागि अभियान थालियो। हिन्दू धर्मावलम्बीको आस्था र विश्वाससँग प्रत्यक्ष रूपमा जोडिएको शालिग्रामको महत्त्वपूर्ण सम्पदा भएकाले संरक्षण गर्न लागि। विभिन्न धार्मिक कार्यमा प्रयोग गरिने शालिग्राम नेपालको कालीगण्डकी नदीमा मात्र पाइने। पर्यटन बोर्ड र रामपुर नगरपालिकाको सहयोगमा सङ्ग्रहालय निर्माण गरी शालिग्रामलाई सुरक्षित साथ राखिएको। श्री स्वस्तानी व्रतकथामा प्रतिव्रता वृन्दाले श्राप दिएकाले भगवान विष्णु कालान्तरमा शालिग्राम बन्नु भएको उल्लेख। मैथिली संस्कृतिसँग जोडिएको धार्मिक अनुष्ठानको प्रतीक भाइ बहिनी बीचको पवित्र प्रेमको रूपमा समा चकेवा पर्व मनाइँदै राति छर छिमेकीका महिलाहरू एक ठाउँमा भेला भई ढकीमा समा चकेवा लगायत अन्य मूर्तिहरू सजाई दियो बाली गीत गाउँदै यो पर्व मनाउने परम्परा। कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म मनाउने यो पर्व बहिनीले भाइको दीर्घायुको लागि अटुट आस्था र श्रद्धाका साथ मनाउने गरिएको। अब समाचार विस्तारमा। आज कार्तिक शुक्ल पूर्णिमा। हिन्दू धर्मावलम्बीहरूका लागि कार्तिक शुक्ल पूर्णिमाको विशेष महत्त्व रहेको छ। यस दिन स्वर्गबाट सबै देवी देवताहरू पृथ्वीलोकमा आउने विश्वास गरिन्छ। देवी देवताहरू पृथ्वीलोकमा आउने र नदी किनारमा स्नान गर्न जाने विश्वासका साथ यो पूर्णिमामा घाटहरू नदी किनारहरूमा विशेष सरसफाई गरिन्छ, दीप प्रज्वलन गरिन्छ। कार्तिक पूर्णिमामा लिइने व्रत पूजापाठको विशेष महत्त्व भएको हिन्दू धर्मावलम्बीहरूको विश्वास छ। आजको दिन दान गर्नाले यो जन्ममा मात्र होइन आगामी जन्ममा पनि पुण्य मिल्ने विश्वास गरिन्छ। आज सनातन हिन्दू धर्मावलम्बीहरूले धेरै पहिलेदेखि बनारस, हरिद्वार, मथुरा, प्रयागराज, बराह क्षेत्र, मुक्ति क्षेत्र लगायत ठाउँमा पूजा अर्चना गर्दछन्। पूर्णिमामा चन्द्रमा पूर्ण आकारको देखिन्छ र अरू दिनभन्दा बढी चम्किलो देखिन्छ। विज्ञानका अनुसार सूर्यको प्रकाश पृथ्वीले नछेकी चन्द्रमामा पर्ने भएकाले यो दिन चन्द्रमा विशेष चहकिलो देखिने गरेको हो। कार्तिक पूर्णिमामा तुलसीको पूजाका साथै भगवान शिव र विष्णुको आराधना पनि गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष पूजा अर्चनालाई सत्यनारायणको पूजाको रूपमा लिइन्छ। पूर्णिमाको दिन सत्यनारायणको पूजा गर्दा विशेष फल मिल्ने विश्वास रहेको छ। आजको दिन दीपदान गर्नु, तुलसी पूजा गर्नु र व्रत बस्दा अग्निष्टोम यज्ञ गरे बराबरको फल प्राप्त हुने धार्मिक विश्वास रहेको छ। यो पूर्णिमालाई त्रिपुरा पूर्णिमा पनि भनिन्छ। सृष्टिको आरम्भदेखि नै यो दिनको खास महत्त्व भएको छ। पुराणहरूमा समेत यस दिन स्नान, दान र व्रत गर्नाले मुक्ति मिल्ने बताइएको छ। यसको महत्त्व केवल वैष्णव भक्तहरूका लागि मात्र नभई शैव भक्तहरू र सिख धर्मका लागि पनि उत्तिकै महत्त्वपूर्ण रहेको मानिन्छ।
पाटन दरबार सङ्ग्रहालयभित्र अवस्थित मणि केशव नारायण मन्दिरमा 40 वर्षपछि नित्य पूजा थालिएको छ। विभिन्न कारणले स्थगित भइरहेको सो पूजा सोमबार हरिबोधनी एकादशीका दिनदेखि थालिएको हो। मणि छ ब्राह्मण समूहका सहयोगमा नारायणको क्षमा पूजा र विष्णु श्री पाठन सहित दैनिक नित्य पूजाको प्रारम्भ गरिएको जनाएको छ। एकतले गुम्बद शैलीमा निर्माण भएको मन्दिर पूजा गरिनुका साथै सर्वसाधारणका लागि सङ्ग्रहालय खुल्ने समयमा खुल्ला हुने बताइएको छ। मल्लकालीन उक्त मन्दिर विक्रम सम्वत 1990 सालको भूकम्पले भत्किएपछि मर्मत र सम्भार गरी राखिएको थियो। यस मन्दिरमा 15औं शताब्दीको नारायणको मूर्ति अवस्थित रहेको छ। नारायण मूर्तिसँगै लक्ष्मी र गरुडको समेत दर्शन गर्न यहाँ पाइन्छ। तत्कालीन राजा योग नरेन्द्र मल्लले सो नारायण सहित अन्य 7 मणिगणेश, मणिचैत्य, मणिछ, मणिभैरव, मणिमण्डप, मणिलिङ्गेश्वर र मणिहिटी अर्थात् मणिधारा नामक 8 मणि पाटनमा निर्माण गरी मणिगल क्षेत्र बनाएको बताइन्छ। विश्व सम्पदा सूचीमा सूचीकृत ललितपुर महानगरपालिका 16मा सो मन्दिर अवस्थित रहेको छ। ललितपुर प्राचीन समयदेखि नै वास्तुकला एवं धर्म संस्कृति केन्द्रका रूपमा विकास हुनुका साथै विभिन्न समयमा हुने पर्व र जात्राहरू आदि विविध पक्षका लागि निकै प्रसिद्ध क्षेत्र मानिन्छ। धार्मिक महत्त्वको शालिग्राम संरक्षणका लागि पाल्पामा अभियान थालिएको छ। हिन्दू धर्मावलम्बीको आस्था र विश्वाससँग प्रत्यक्ष रूपमा जोडिएको शालिग्रामको महत्त्वपूर्ण सम्पदा भएकाले र यसको विशेष महत्त्व भएको हिसाबले यसको संरक्षण गर्न लागि हो। विभिन्न धार्मिक कार्यमा प्रयोग गरिने शालिग्राम नेपालको कालीगण्डकी नदीमा मात्र पाइन्छ। पूर्वी पाल्पाको रामपुर नगरपालिका 1 स्थित टापुधाम क्षेत्रमा शालिग्राम संरक्षण गर्न सङ्ग्रहालय नै स्थापना गरिएको छ। यहाँ पर्यटन बोर्डबाट 5 लाख र रामपुर नगरपालिकाबाट 5 लाख सहयोगमा सङ्ग्रहालय निर्माण गरी अहिले शालिग्रामलाई सुरक्षित साथ राखिएको स्थानीयको भनाइ छ। कालीगण्डकीको तटीय क्षेत्रमा पाइने शालिग्राम महत्त्वपूर्ण सम्पदा रामपुरको धार्मिक क्षेत्र रामघाटमा करिब 5000 को सङ्ख्यामा शालिग्राम सङ्कलन गरेर राखिएको लक्ष्मीनारायण गुठी सञ्चालन समितिले जनाएको छ। धार्मिक नगरी रामघाट क्षेत्रलाई शालिग्राम संरक्षण क्षेत्र र शालिग्रामको महत्त्व अबका पुस्तालाई चिनाउन कालीगण्डकीको तीरमा फेला परेका शालिग्राम शिला बटुलेर यहाँ ल्याएर राख्ने गरिएको हो। स्थानीयवासी तथा धार्मिक अगुवाले पनि आफूले फेला पारेका शालिग्राम यहाँ लिएर आउने गरेको जनाएको छ। त्यस्तै गरी कालीगण्डकीकै उत्तर वाहिनी क्षेत्रमा पनि शालिग्राम संरक्षण गर्ने गरिएको स्थानीयको भनाइ छ। श्री स्वस्तानी व्रत कथामा प्रतिव्रता वृन्दाले श्राप दिएकाले भगवान विष्णु कालान्तरमा शालिग्राम पर्नु भएको उल्लेख छ। विभिन्न दृष्टिले महत्त्वपूर्ण भएको शालिग्रामको पछिल्लो समय चोरी तस्करी समेत हुने गरेकोमा यसलाई रोक्नका लागि यो पनि अभियान सफल हुने स्थानीयको विश्वास रहेको छ। मैथिली संस्कृतिसँग जोडिएको धार्मिक अनुष्ठानको प्रतीक भाइ बहिनी बीचको पवित्र प्रेमको रूपमा समा चकेवा पर्व रहेको छ। मिथिला क्षेत्रमा शताब्दीौँदेखि सहरी तथा ग्रामीण क्षेत्रका साना केटीदेखि लिएर महिलाहरूसम्म सामा चकेवा पर्व अत्यन्त निष्ठापूर्वक मनाउने गर्दछन्। राति राति छर छिमेकीका महिलाहरू एक ठाउँमा भेला भई ठक्कीमा सामा चकेवा लगायत अन्य मूर्तिहरू सजाएर दियो बाली गीत गाउँदै यो पर्व मनाउँदछन्। कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म मनाउने यो पर्व बहिनीले भाइको दीर्घायुको लागि अटुट आस्था र श्रद्धाको साथ मनाउने गर्दछन्। सामा चकेवा पर्व सुरु भएपछि ग्रामीण क्षेत्रको घर दैलोमा गीतहरू गुन्जिरहेका हुन्छन्। कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म मनाउने यो पर्व बहिनीले भाइको दीर्घायुको लागि अटुट आस्था र श्रद्धाका साथ मनाउने गर्दछन्। शकुन्त पक्षको रूपमा बहिनीले भाइको दीर्घायुको कल्याणको लागि पूजा गर्दछिन्। राति राति छर छिमेकका महिलाहरू एक ठाउँमा भेला भई ठक्कीमा सामा चकेवा लगायत अन्य मूर्तिहरू सजाएर दियो बाली गीत गाउँदै यो पर्व मनाउँदछन्। सामा अहाँके छठि से एक दिन अगाडि बनबै छलियै। खरना के दिन हमसब बहुत उत्सुकता के साथ माटी लबै छलियै, चौरी में से ओकरा फोड़ के फुला के बनबै छलियै। हमसब रंग बिरंग के सामा केकरा से के बढ़िया रहते, केकर वृंदावन, केकर चुगला, केकर सतभैया नीक रहते, हमसब कंपटीशन के साथ बनबै छलियै।
आ वही के रात में हम सब गाँव के जना दीवार थान भेले चाहे कोनो चीज के थान भेले वही थान में जाकर फर्स्ट दिन हम सब खेले छलिए सब गोरा माथा पर डाला लऽ कऽ जाइ छलिए दीप बरै छलिए मतलब एकदम मनोरंजन के साथ गीत गाबि कऽ हम सब सामा खेले छलिए आ जकरा सबके भाई नहीं रहे छलिए वो आदमी सब बेचारा बहुत रूठ भऽ कऽ देखै छलखिन से बात साइड में जाकर लेकिन हमरो किछु दिन समस्या भोगऽ पड़ल है लेकिन भाई बेटा के बाद बहुत उत्सुकता से सामा खेलल जाइ छलिए हम सब खेलै छलिए आ देखियो परंपरा लेकिन कायम राखक चाही सामा झिझिया ई सब अपना सबके परंपरा संस्कृति के बचावक चाहिए अखन लोग सब छोड़ने जाइए तो आग्रह अतबे से सब गोरा सामा के फिर मतलब बढ़िया से उत्सुकता के साथ खेले। पद्म पुराणमा उल्लेख भए अनुसार श्री कृष्णकी छोरीको नाम श्यामा थियो। वृन्दावनमा चक्रपात नामको एउटा कुमार बस्दथ्यो। श्यामा र चक्रपात एक आपसमा प्रेम गर्दथे र त्यही राज्यको महासामन्त चुग्ला पनि श्यामालाई चाहन्थ्यो। तर श्यामाले चुग्लाको प्रेमलाई अस्वीकार गरेपछि दुष्ट प्रवृत्तिको चुग्लाले श्यामा र चक्रपातको प्रेम प्रसङ्ग भगवान श्रीकृष्णलाई सुनाइदिन्छ। सोही कुरालाई लिएर श्रीकृष्णले छोरी श्यामालाई चरा बन्ने श्राप दिन्छन्। श्राप पाउने बित्तिकै श्यामा चरीको रूप धारण गर्छिन् र उडेर वृन्दावनतर्फ जान्छन्। श्यामा चरी भइसकेकी थाहा पाएपछि प्रेमी चक्रपात उनको वियोगमा स्वेच्छाले चराको रूप धारण गर्न पुग्दछन्। श्यामा र चक्रपात शब्दपछि अप्रभंश हुँदै सामा चकेवा भएको जानकारहरूको भनाइ छ। सामा चकेवा मित्राको लोकपर्व हो र यसमा भाइ बहिनी बिचको अमर प्रेम कथालाई अभिव्यक्त गरिएको छ। खासमा यसको कथा पद्म पुराणमा बाट लिएको छ। पद्म पुराणमा कृष्णका छोरा श्यामा र श्याम बिचको प्रेमको कथा हो र श्रापबाट कृष्णकै श्रापबाट उसको छोरी चरी भएपछि उसलाई मानव जोनीमा फर्काउनका लागि अनि यही भाइ र बहिनी बिचको अमर प्रेमको कथालाई अभिव्यक्त गर्नको लागि सामा चकेवा पर्व खेलिन्छ र यसमा मूलतया के छ भने चरी रूपमा श्यामा भएको घटना चाहिँ अहिले हामी यो कथा मार्फत दर्शाउँछौँ र हामी हेर्छौँ कि यसमा पूजा भनेको चरीकै हुन्छ र अन्तमा फेरि यो चरीलाई मानव जीवनीमा फर्काउनको लागि भाइले यो जुन चरा हुन्छ त्यसलाई अन्तिम दिन पूर्णिमाको दिन यसलाई भाँचेर फेरि मानिस हो भनेर आशीर्वाद दिन्छ र श्यामा मानिस भएर फेरि संसारमा बस्न थाल्छ। बहिनी सामा बुवाको श्रापले चरी रूप धारण गरेको थाहा पाएर श्रीकृष्णसँग क्षुब्ध भई सामा र तथा चक्रवातलाई पुनः मनुष्य रूपमा फर्काउन उनका दाजु साम्बा वृन्दावनमा गएर घोर तपस्या गर्छन्। यता चुग्लाका कारण सामाले दुःख पाएको भने मथुरावासीले चुग्लालाई समातेर उसको मुख र जुगामा आगो लगाइदिन्छन्। साम्बाले गरेको तपस्याले ठुलो हुरी बताससँगै भयङ्कर पानी पर्दछ र हुरी बतासले रूप ढलेर चुग्लालाई खिचेर मार्दछ। सामा चकेवामा चुग्ला भनेको एउटा दुष्ट प्रवृत्ति भएको मान्छे हो जुन चाहिँ प्रेमिका बीच र भाइ बहिनीको बीच चाहिँ झगडा लगाउने एउटा काम गर्छ, चुगलपन्नीको काम गर्छ। त्यही कारणले चुग्लालाई जलाउने चकेवाको जुन दिनमा खेलिन्छ त्यो जुन एक हप्ताको दिन हुन्छ त्यो चुग्लालाई जलाउने र भाइको लामो आयुको लागि चाहिँ यो सामा चकेवा खेलिन्छ। भाइको एकदम उन्नति होस् प्रगति होस् भनेर यो सामा चकेवा खेल्ने गर्छ। सामा चकेवा पर्व बिस्तारै रोक्न लागेको छ। धार्मिक कार्यक्रम वा कुनै स्टेज मात्र पात्रको रूपमा हेर्न सकिन्छ। यस्ता लोक संस्कृतिलाई जोगाउन सबैले आफ्नो दायित्व बुझ्नु आवश्यक छ। भक्ति दर्शन टेलिभिजन एसडीका लागि धनुषाबाट कैलाश दासको रिपोर्ट। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज कार्तिक शुक्ल पूर्णिमा। हिन्दू धर्मावलम्बीहरूका लागि कार्तिक शुक्ल पूर्णिमाको विशेष महत्त्व रहने। आजको दिन देवी देवताहरू पृथ्वीलोकमा आउने र नदी किनारमा स्नान गर्न जाने विश्वासका साथ घाट नदी किनारहरूमा विशेष सरसफाइ गरी दीप प्रज्वलन गरिने। यस दिन दान गर्नाले यो जन्ममा मात्र नभई आगामी जन्ममा पनि पुण्य मिल्ने विश्वास। कार्तिक पूर्णिमामा भगवान शिव र विष्णुको आराधनाका साथै दीपदान, तुलसी पूजन र व्रत गर्दा अग्निष्टम यज्ञ गरे बराबरको फल प्राप्त हुने धार्मिक विश्वास। मणि केशव नारायणको नित्य पूजा प्रारम्भ। पाटन दरबार सङ्ग्रहालयभित्र अवस्थित मणि केशव नारायण मन्दिरमा 40 वर्षपछि नित्य पूजा थालिएको हो।
मणि छ ब्राह्मण समूहको सहयोगमा नारायणको क्षमा पूजा र विष्णु रुद्री पाठसहित दैनिक नित्य पूजा प्रारम्भ गरिएको। विश्व सम्पदा सूचीमा सूचीकृत ललितपुर महानगरपालिका 16मा अवस्थित सो मन्दिरमा नारायण मूर्तिसँगै लक्ष्मी र गरुडको समेत दर्शन गर्न सकियो। धार्मिक महत्त्वको शालिग्राम संरक्षणका लागि अभियान थालियो। हिन्दू धर्मावलम्बीको आस्था र विश्वाससँग प्रत्यक्ष रूपमा जोडिएको शालिग्रामको महत्त्वपूर्ण सम्पदा भएकाले संरक्षण गर्न लागि। विभिन्न धार्मिक कार्यमा प्रयोग गरिने शालिग्राम नेपालको कालीगण्डकी नदीमा मात्र पाइने। पर्यटन बोर्ड र रामपुर नगरपालिकाको सहयोगमा सङ्ग्रहालय निर्माण गरी शालिग्रामलाई सुरक्षित साथ राखिएको। श्री स्वस्तानी व्रतकथामा प्रतिव्रता वृन्दाले श्राप दिएकाले भगवान विष्णु कालान्तरमा शालिग्राम बन्नु भएको उल्लेख। मैथिली संस्कृतिसँग जोडिएको धार्मिक अनुष्ठानको प्रतीक भाइ बहिनी बीचको पवित्र प्रेमको रूपमा समा चकेवा पर्व मनाइँदै राति छर छिमेकीका महिलाहरू एक ठाउँमा भेला भई ढक्कीमा समा चकेवा लगायत अन्य मूर्तिहरू सजाई दियो बाली गीत गाउँदै यो पर्व मनाउने परम्परा। कार्तिक शुक्ल पञ्चमीदेखि पूर्णिमासम्म मनाउने यो पर्व बहिनीले भाइको दीर्घायुको लागि अटुट आस्था र श्रद्धाका साथ मनाउने गरिएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@efountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुन्छ। धर्म, संस्कृति र संस्कारको संवाद भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।